छिगु ज्याजो पनि वसपोल भन्टेन चाहिँ गुरु पूजा चाहिँ गुरु पूजा याना बिजाको ज्याजो जैसा चाहिँ भगवान बुद्ध कथन अनुसार चाहिँ पूजा च पूजनीय नगेतन मंगल मतलब है अर्थात पूजा या योग्य भन्टे पिण्ड व्यक्तित्व पिण्ड चाहिँ पूजा याना का कुकिङ चाहिँ वसपोल भन्टेन चाहिँ थ गुरु पिण्ड चाहिँ अनपनता चाहिँ गौरवता चाहिँ गुरु पूजा याको ज्याजो अभिनन्दन व सम्मान या ज्याजो न्याकेको चाहिँ लक्ष्मी नापा ठाउँ 40 वर्ष प्रपरिचय दिवस हना विजय महोत्सव भन्टे विषय चाहिँ छटवासा परिचय यहाँ विक्रम सम्वत 2025 साल पूजनीय भूमा भुवन बुलान महर्जन हो मा मसिन महर्जन या को खाउँ 2000 विक्रम सम्वत 2025 साल वसपोले लाभ चाहिँ अनावसपोल चाहिँ मताले चाहिँ बाजा भट्टे चाहिँ संरक्षण चाहिँ लाना वसपोल चाहिँ 13 वर्ष उमेरले चाहिँ नेपाया प्रथम भिक्षु तालिम केन्द्र सङ्घारामा चाहिँ पूजनीय भिक्षु अशोक स्मास्त वीरजया उपाध्याय खे चाहिँ वसपोलमा चाहिँ विजाको अनलिपा वसपोल 2039 सालले चाहिँ वसपोल श्रीलङ्का विजेता उच्च अध्ययन लागि वसपोलमा श्रीलङ्का पाली युनिभर्सिटी पाके चाहिँ एमए तक बुद्ध शासन व एमए तक चाहिँ अध्ययन विजेता अनवसपोल चाहिँ 2055 सालले चाहिँ नेपाली विजेता नेपाली विजाले वसपोलले बाजा भन्थे थनगनमा बिहारले चुनाव विजय ख गनमा बिहारले बाजापी र सुबोधानन्द भन्थे बुढा बुढापी भन्थे बि खना चाहिँ वसपोल बास तपाईँ चाहिँ श्रीलङ्का ल्या विजय भना विजयमा हे चाहिँ खाना बाजापी जन्म चुनाव खाना बिजना वसपोल सुबिक भन्ने जुन चाहिँ बाजापी चाहिँ सेवा याना नेपालले हे चलेमा पोजको भाषा यहाँको न गायकको विदेशी गुजको चलेमा चाहिँ वसपोल चाहिँ नेपालले चले चुनाव विजय इच्छा विजय अनलिपा चाहिँ पूजा झे सुदर्शन भन्थे ठुलो 20 सालले स्थापना जोगो गनमा बिहारिया संस्थापक पूजनीय सुदर्शन भन्थे न वसपोल चाहिँ ठुलो गनमा बिहारिया जना गनमा बिहारिया चाहिँ संरक्षण सम्वर्धन यादा चाहिँ सुदर्शन भन्थे न वसपोल अनुरोध हेरेर बिजाका वही कठा चाहिँ ठाउँ 20 वर्ष निसे 21 वर्ष 2055 साल निसे चाहिँ वसपोल गनमा बिहारिया जना चाहिँ विविध धार्मिक सामाजिक स्वास्थ्य शिक्षा चाहिँ ज्याजो न्यागा वया जना बिजागु विशेष रूपमा थनगनमा बिहारे 2061 साल निसे धर्म विजय पदनाम 64 सालले सुभाषित ज्ञानमाला सङ्घ अन धर्मायतनका चाहिँ स्थापना याना विजय भएका चाहिँ भन्टी पिन तालमेना श्रीलङ्का एका विजय अठेस्तो विशेष रूपमा जिल्ला वसपोले चाहिँ तस्मा चाहिँ उल्लेख यामा विशेष चाहिँ छुरासा चाहिँ वसपोल चाहिँ बुद्ध धर्म जो छाया कि संरक्षण सम्वर्धन याना चाहिँ बुद्ध पूजा याना दान बिउवा ध्यान चोवा जगतका चाहिँ उत्थान जीवनको बुद्ध धर्म जो यहाँका एकता चाहिँ जिसा सामाजिक सेवा स्वास्थ्य सेवा शैक्षिक सेवा याना एक ढाँचा थुके क्षेत्र विस्तार ज्यावनीका चाहिँ वसपोल चाहिँ गनमा बिहारे पाके चाहिँ आफ्नो आपा चाहिँ थरे शासनिक जात यहाँका चुनाव विजयहरू र ठाउँ ठोको प्रवर्ज दिवस नस्ता चाहिँ वसपोल चाहिँ अभिनन्दन व सम्मान या ज्याजो यहाँका विजयहरू नाठीले जो छ्या भएको ज्याखो छ्याना चाहिँ वसपोल भगवान नै विजयहरू पूजा च पूजनीय एतन मंगल मुक्तमा
गाह्रो हुन्छ एकदम मङ्गलम अर्थात् पूजा या बहपी व्यक्तित्व जो पूजा या बहपी थाप्ले चाहिँ भन्टेपीठे जापी नेपालले बुद्ध शासन संरक्षण सम्वर्धन याद थगु जीवन उत्सर्ग याना बिजापी भन्टेपी गुरुमा पिनेको योगदान याद उच्चतम कदर याना चाहिँ अभिनन्दन यागो अठेस्तो नेपाली बुद्ध शासन संरक्षण सम्वर्धन याद भन्टेपी चाहिँ भोजन चिवर शयन विहार औषधि दान याना तो चतुर परिषद चाहिँ सम्मान यागे ज्याजो विशेष रूपमा फज्याजो कतिके उपासक उपासिका बिच चाहिँ भोजन चिवर शयन विहार औषधि दान याना टिकुजुसा परिधि शिक्षा अध्ययन अध्यापन याका लेखन बौद्ध बुद्ध शिक्षा सम्बन्धी लेख या विहार सेवा याना ज्ञानमलय सेवा याना चाहिँ उपासक उपासिका पिन्छौँ चाहिँ भन्ते पिनेको ज्याइमा चाहिँ हपा बिहा बिजाउने तो चतुर परिषद चाहिँ हनेको छौ गौरवमय ज्याजो छ ओके चाहिँ जिना ठुए छौ न धामास थियो कि सकत्व होती गरु होती सगार अर्थात् सत्कार या बहुपी व्यक्तित्व पिता सत्कार या नामसको थय सत्कारी जोडी लेदाका विजय ओके चाहिँ थौ आजि थुजेर चाहिँ ढाका चना अभिनन्दन थौ या मूल ज्याजो चाहिँ ढाका चना विशेष रूपमा थौ साधु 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 सम्मा सम्बुद्धस्स धर्म अभिनन्दन 2078 पूजा च पूजनीयानां एकं मङ्गलमुत्तमम् पूजनीय व्यक्तिको पूजा गर्नु उत्तम मङ्गल हो। अभिनन्दन पत्र पूजनीय भिक्षु धर्मगुप्त महाशिविरज्यू बौद्धजन बिहार सुनाकोची ललितपुर विश्व शांति का नायक भगवान बुद्ध को पवित्र जन्मभूमि नेपाल को ऐतिहासिक सुंदर नगरी ललितपुर नगरपालिका को खपिछे मां पूजनीय पिता श्री अष्टनारायण अवालेज्यू तथा माता श्रीमती कृष्ण माया अवालेज्यू को कोपबाट विक्रम संवत 2021 साल वैशाख 11 गतेका दिन यहाँले जन्म लाभ गर्नु भएको स्मरणीय छ। इसी संवत 1979 जुलाईमा यहाँले बुद्ध शासनमा पूजनीय संगमनायक प्रज्ञानन्द महाशिविरज्यूको उपाध्यायत्वमा दुर्लभ साम्य प्रवर्जा ग्रहण गर्नु भएका पश्चात यहाँले विक्रम संवत 2042 ज्येष्ठ 5 गतेका दिन उपसम्पदा दीक्षा ग्रहण गर्नु भएको हो। पूजनीय भन्ते यहाँले बौद्ध देश चीनको नेशनल चेङ कोङ युनिभर्सिटी अफ हिस्ट्री एन्ड फिलोलोजी विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन सम्पन्न गर्नु भए पश्चात नेपालमा ललितपुरको बौद्धजन बिहार सुनाकोशीको बिहारको प्रमुख हुनु भएर नेपाल बौद्ध पर्यटन शिक्षाको सह शिक्षाध्यक्ष तथा लुम्बिनी थेरवाद बुद्धिस्ट एकाडेमीको महासचिव जस्तो पदीय दायित्व निर्वाह गर्नुहुँदै संघको सेवा गर्नुभएको यहाँको अत्यन्तै सराहनीय योगदानहरू हुन्। पूज्य भन्ते यहाँले बुद्ध धर्मका प्रमुख पुस्तकहरू अभिधर्म संग्रह संगायन पाठ त्रिपिटक र अट्टकथा जस्ता अनगिन्ती पुस्तकहरू लेख्नु भएर पुस्तक अनुवादन तथा सम्पादन समेत गर्नु भएर देश र विदेशमा समेत सर्वव्यापक रूपमा बुद्ध धर्म प्रचार तथा प्रसार गर्ने सत्कार्य
सम्पादन गर्नुभएको थेरवादी बुद्ध शासनमा सुनौलो अक्षरमा लेखिने इतिहासहरू हुन्। यहाँले नेपालको थेरवादी बुद्ध धर्म संरक्षण सम्वर्धन गर्नको निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको अतुलनीय योगदानहरूको उच्चतम कदर गर्दै यस ऐतिहासिक गणमा बिहारका प्रमुख पूजनीय भिक्षु शोभित महास्तवीरज्यूको 40औं प्रवर्जा दिवसको सुखद उपलक्ष्यमा धर्म विजय पदनम गणमा बिहारद्वारा आयोजना गरिएको यस गौरवमय कार्यक्रममा यो अभिनन्दन पत्र यहाँलाई सादर समर्पण गर्दछौं। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँको यश कीर्ति अनन्तसम्म फैलिरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौं। चिरञ्जीवन्तु धम्मगुप्त महाथेरो सुखितो निरुद्धो खेमी अवेरो अवेरी अभयो निदुःख रोग मुक्तको यसमा सिग्नेचर छ। प्रमुख सल्लाहकार पूजनीय भिक्षु मैत्री महास्तवीरज्यू, अध्यक्ष भिक्षु शोभित महास्तवीरज्यू, सचिव रमना श्रेष्ठ। इति बुद्ध संवत 2565 पहिला सौल, नेपाल संवत 1142, विक्रम संवत 2078 मङ्सिर 13। सौपछि खादा साधु साधु साधु। साधु साधु साधु। पूजनीय धर्मगुप्त बन्देया शासनिक योगदान अनन्त तप दयाचनमा अनन्त तप फैले ज्याचनमा हार्दिक साधुवाद देते नाचना बधाई ज्ञापन नाचना। अभिनन्दित व्यक्तित्व मध्ये गुरुमाया पाख अभिनन्दन पत्र वाचना नाचना र त्यो अभिनन्दन याना विजेता चाहिँ अखिल नेपाल भिक्षु महासङ्घया अध्यक्ष पूजनीय मैत्री भट्टेटा चाहिँ प्रार्थना नाचना शोभित भट्टेज्यू र मैत्री भट्टेज्यू दाजुको अभिनन्दन 2078 पूजनीय एतम मङ्गलमुत्तमं। पूजनीय व्यक्तिको पूजा गर्नु उत्तम मङ्गल हो। अभिनन्दन पत्र श्रद्धेय अनागारिका अकयानी गुरुमाज्यू, अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र सङ्गम, विश्व शान्तिका नायक भगवान बुद्धको जन्मभूमि नेपालको ऐतिहासिक सुन्दर नगर ललितपुरको नागबारमा पूजनीय पिता श्री अष्टरत्न धाक्वाज्यू तथा माता श्रीमती रत्नदेवी धाक्वाज्यूको कोखबाट विक्रम सम्वत 2026 साल आश्विन 7 गतेका दिन यहाँले जन्म लाभ गर्नुभएको स्मरणीय छ। श्रद्धेय गुरुमा, यहाँले विक्रम सम्वत 2045 सालमा बौद्ध देश म्यानमारका पूजनीय सयादो भदन्त पण्डिताविवंश महास्तवीरज्यूको उपाध्यायमा बुद्ध शासनमा दुर्लभ प्रवर्जा ग्रहण गर्नु भए पश्चात बीएससी प्रथम वर्ष तथा बुद्ध शिक्षामा उच्चतम धम्माचर्य तहसम्मको परीक्षा समेत उत्तीर्ण गर्नुभएको नेपालकै निम्ति गौरवका विषय हुन्। नेपालको बुद्ध शासनलाई समृद्ध तुल्याउन यहाँले अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र सङ्कमुलको निर्देशक हुनुभएर नेपाल बौद्ध परियति शिक्षा तथा थेरवाद बुद्धिस्ट एकाडेमीको बोर्ड सदस्य तथा शिक्षिका हुनुभएर विभिन्न बौद्ध सङ्घ संस्थाहरूमा आबद्ध रही सङ्घको सेवा गर्नुभयो। बुद्ध धर्म सम्बन्धी विभिन्न महत्त्वपूर्ण पुस्तकहरू लेखन तथा अनुवादन गर्नुभएको यहाँको अतुलनीय योगदानहरूको कदर गर्दै सन् 1998 मा म्यानमार सरकारबाट शासनध्वज धम्माचर्य पदवीबाट विभूषित हुनुभएको नेपालकै निम्ति धर्म गौरवको विषय हुन्। यहाँले नेपालको थेरवादी बुद्ध धर्म संरक्षण सम्वर्धन गर्नुको निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको अतुलनीय योगदानहरूको
उच्चतम कदर गर्दै यस ऐतिहासिक गणमा बिहारका प्रमुख पूजनीय भिक्षु शोभित महास्तवीरज्यूको 40औं प्रवर्जा दिवसको सुखद उपलक्ष्यमा धर्म विजय पदनम गणमा बिहारद्वारा आयोजना गरिएको यस गौरवमय कार्यक्रममा यो अभिनन्दन पत्र यहाँलाई सादर समर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँको यश कीर्ति अनन्तसम्म फैलिरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चिरं जीवतु अज्ञयानी अय्या सुखिता निरुद्धव खेमी अवेरा अभया निदुःख रोग मुक्तका। प्रमुख सल्लाहकार पूजनीय भिक्षु वैद्य महास्तवीरज्यू, अध्यक्ष सुमित महास्तवीरज्यू, रमण श्रेष्ठ सचिव, इति बुद्ध सम्वत 2565, नेपाल सम्वत 1142, विक्रम सम्वत 2078 मङ्सिर 13 गते को अभिनन्दन ग्रहण विजेताजी पूजनीय अग्नि गुरुमाइत सादर याचना। साधुवाद नहीं कोई कौन जय फेमा लगाला नहीं कोई कौन जय फेमा डॉक्टर चंद्रमान बज्राचार्यज्यू अनि डॉक्टर गौतम वीर बज्राचार्यज्यू यो बुद्ध धर्म में अझ सेवा या फेमा नि चम्पावती अझी क्यों नफी साधु साधु मास्क निकाल्नु यो साधुवाद नि हार्दिक बधाई ज्ञापन याचना अमृत मानसिंह बनियालाइका नपर्छ न दुगा नि अनु डॉक्टर चंद्रमान बज्राचार्यलाई बुद्ध धर्म सम्बन्धी उसको चाहिँ यो चाहिँ लेख बना चाहिँ चाहिँ बिजाको बना चाहिँ गुरुजी छ आपला बाबा भित्र देखाचना डॉक्टर चंद्रमान बज्राचार्यलाई त अनि गौतम वीर डॉक्टर बज्राचार्य भने डॉक्टर गौतम वीर बज्राचार्यलाई त चाहिँ बनाचना सम्मान गर्ने विजय छ सम्मान ये तो सबले नपर्छ न मान्नेला अनि बहम डॉक्टर गौतम वीर बज्राचार्यलाई त सम्मान ग्रहण विजय न्याय बनाचना उस पर गणमा बिहारिया पूजनीय सुमित भट्टराईजी सम्मान गर्ने विजयहरू डॉक्टर गौतम वीर बज्राचार्य अनि चाहिँ प्रफुल्ल कमल ताम्राका दिदी व अनि बाबा मन्दिरा ताम्राका आपला पावित्रनाडु डॉक्टर अनि बाबा डॉक्टर गौतम वीर बज्राचार्यलाई त अनि प्रफुल्ल कमल ताम्राका दिदी Soalnya sudah cek nih, ini dia. Kau ya dia mau azab, kat ini dah, kau sadawat azab, kau ya dia mau kaji, kan ini? हार्दिक बधाई ज्ञापन याचना प्रफुल्ल कमल ताम्राका दिदी अनि बाबा मन्दिरा ताम्राका दिदी दाजी सम्मान ग्रहण अनि बाबा अजय रत्न स्थापित जुयातना दाइतन सम्मान ग्रहण लङ्कर्छ नि अनि भावमा अजय रत्न स्थापित दाइतन साधु साधु साधु
अनि भावमा सुषमा भद्राचार्य दिदी त बुनाचना सम्मान ग्रहणेना दिद अनि भावमा सुषमा भद्राचार्य दिदी चाहिँ हामी भावमा तीर्थराज भद्राचार्य गायकमा बुनाचना यो साधुवाद हार्दिक बधाई ज्ञापन रचना अनि बहम सुषमा भद्राचार्य दिदी त अन हने बहम तीर्थराज भद्राचार्य गाई साधुवाद नि अनि बहम तीर्थराज भद्राचार्य गाई का यने बनाचना अन हने बहम मोती काजी शाक्य गाई त सम्मान रन्याना विजय काजी यने बनाचना वसफल चाहिँ जे हने बहम पूजनीय धर्मावती गुरुमाया आपला आपा भित्र देचायचना अनि बहम रमा कंसा काटी दितन सम्मान गर्नेना दिता चाहिँ हने बनाचना साधु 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 अनि बहम रमा कंसा काटी दितन हने बनाचना यो साधुवाद नि साधुवाद नि चम्पावती अझै क्यों लपी पट्टो बोल्थे सम्मानित व्यक्तित्व प्रस्तुति अवस्था छ जीवनलाई शिक्षा गर्न है इन्स्पिरेसन छ ओके चाहिँ अनि माइके होया पनाक्स कान्यना दिसने सोभियत भन्टे बालो मसिगियो खसा ओ कविता चाहिँ बताइगा पहिले धर्म सङ्घलाई वन्दना श्रोते सङ्घलाई भन्ते बोधिसेन मास्टर वीरज्यूलाई वन्दना श्रोते भन्तेहरू श्रोते गुरुमाहरूलाई वन्दना आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो न्यानो नमन श्रोते भन्ते सोभियत मास्टर वीरज्यूको 40औं प्रबन्ध दिवसको उपलक्ष्यमा उहाँप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु विशेषतः सोभियत भन्तेको अनुरोधमा मैले आफूले देखेको केही भावनाहरू लेखेर ल्याएको छु हुन त म साहित्यकार होइन कवि पनि होइन भन्तेले कवि भन्नुभयो कविता वाचन गर्दा शब्द र लेखाइमा गल्ती सबैको कल्याण सोच्ने सबैको भलो चिताउने हजुरलाई मनैबाट नमन र प्रणाम पोख्छन् सबैलाई बराबर गाली र ताली पोख्छन् सबैलाई बराबर गाली र ताली मायाले मिश्रित शब्दले सबैलाई दिनुहुन्छ ममताको अपार खानी सागर र आकाश जस्तो विशाल मन सागर र आकाश जस्तो विशाल मन बोली कडा छन् मन नरम ओखल जस्तो मन बाहिर सारो भित्र नरम ओखल जस्तो मन बाहिर सारो भित्र नरम करुणाले भरेको हृदयमा कहिलेकाहीँ चल्छ क्रोधको उडी करुणाले भरेको हृदयमा कहिलेकाहीँ चल्छ क्रोधको उडी भन्नुहुन्छ ए हालेमा हाले तासा छिमिट ह्याक्को तासाय मज्यो बाखन कना जोन्ठे हाले माछा गफे माछा हलो बिने भन्नुहुन्छ प्रवचनमा हल्ला हुँदा मुखै मनै दुख्ने गरी बुद्ध शासन जगाउन राम्रो कर्मको बाटो देखाउनु भयो बुद्ध शासन जगाउन राम्रो कर्मको बाटो देखाउनु भयो पाप र पुण्य छुट्याएर